नमस्कार दर्शकवृन्द, हिमाली च्यानलमा तपाईँलाई फेरि एकपल्ट स्वागत गर्दै र हामी आइपुगेका छौँ स्थानीय जिटिएनएसको लाइब्रेरी हलमा। र तपाईँहरूले यहाँनिर मेरो पछाडि यहाँ तपाईँहरूले देखिरहनु भएको छ कि यहाँ भव्य रूपमा म्युजिक रिहर्सल भइरहेको छ। र यो के को रिहर्सल हो भन्दाखेरि हाम्रो दार्जिलिङको एक चर्चित साङ्गीतिक टोली जसलाई सप्तरङ्गी समूह भनिन्छ, र उहाँहरूले अरुणा लामा साथै हिरादेवी वाइबाको जन्म जयन्ती 9 तारिकको दिन यही लाइब्रेरीमा उहाँहरूले मनाउनु हुनेछ। साथै 11 तारिक सेप्टेम्बर 2022को दिन उहाँहरूले आफ्नो साङ्गीतिक कार्यक्रम भव्य रूपमा भानुभवन गोर्खा रङ्गमञ्च भवनमा गएर उहाँहरूले आफ्नो भव्य कार्यक्रम गर्नुहुनेछ। र आउनुहोस् यही विषयमा उहाँहरूको सप्तरङ्गीको सदस्यहरूसित हामी केही कुराकानी गर्नेछौँ। सप्तरङ्गी समूहको हाम्रो यहाँनिर दर्शकवृन्द, यहाँ हाम्रो फाउन्डर मेम्बरहरू हुनुहुन्छ है, र उहाँहरूसित हामी केही कुराकानी गर्नेछौँ यो प्रोग्राम विषय लिएर। र तपाईँहरूको यो सप्तरङ्गी समूहको कति वर्ष पुरा भयो अहिले? अब हाम्रो 10 वर्ष त कम्प्लिट भयो, यो 11th प्रोग्राम हुन्छ। 2 वर्ष हामी गर्नु पाएन कोरोना टाइमले गर्दा, कोरोनाले गर्दाखेरि। र अब हाम्रो यो डिकेडियर भन्दा पनि हुन्छ, र प्रोग्राम चाहिँ 11th हो प्रोग्राम, 12th सुरु भएको, 2012 सुरु गरेको हामीले, र अब 22 पुग्यौँ। 10 वर्ष हाम्रो कम्प्लिट भयो। हजुर, र यो 10 वर्षको जुन चाहिँ अन्तराल छ नि, यसमा अब सप्तरङ्गी समूहमा तपाईँहरूको कस्तो अनुभव रहेको छ? अनुभव कस्तो भने, तितो मिठो थुप्रो अनुभवहरू छ। मिठो अनुभव चाहिँ हामी एउटा फ्यामिली जस्तो भएछ, हाम्रो 3 जेनेरेसन एउटा स्टेजमा हामी पर्फर्मेन्स हाम्रो हुन्छ गरिरहेका छौँ। र हाम्रो जति पनि गायक गायिका म्युजिसियनहरू जति छ, अहिले हाम्रो एउटा फ्यामिली जस्तै छ, हामीलाई त्यस्तो उयो केही छैन। र हामीलाई एउटा के भने, यो एउटा हाम्रो पर्व आएको जस्तो लाग्छ हामीलाई कहिले कहिले चाहिँ, र हामी गरिरहेको छौँ, हामी गर्छौँ पनि। सङ्गीताज्यू अनि स्वप्नाज्यू, हजुर नमस्कार, च्यानलमा स्वागत छ। धन्यवाद। योपालि पनि तपाईँहरूको कन्टिन्युटी छँदैछ है? हजुर। कस्तो अनुभव भइरहेको छ? अनुभव त कस्तो हुनु र, हामीलाई हामी बाहिर छौँ जस्तो लाग्दैन, हामी घरभित्रै नै छौँ, हामी आफ्नो परिवारसँग नै छौँ, खाइरहेका छौँ, खेलिरहेका छौँ, खेल्दा खेल्दै बात मार्दा मार्दै हाँस्दा हाँस्दै पनि सिकिरहेका छौँ धेरै कुरा जस्तो लाग्छ। सङ्गीताज्यू, हजुर, अब सप्तरङ्गी समूह सृजनशील समूहसँग जोडिएको पनि यत्रो वर्ष भइसक्यो है, र यहाँ आएर हामी अब यो प्र्याक्टिस सेसनमा चाहिँ प्र्याक्टिस गर्दा गर्दै पनि स्वप्नाले भने जस्तै है, धेरै कुराहरू सिकिरहेछौँ हामीले है, नयाँ नयाँ गीतहरू, अरुणा लामाज्यूको यो कालजयी गीतहरू जति पनि छ,
त्यो सबै हामीले गाउने मौका पाइरहेको छौँ होइन। अनि हाम्रो अब सानो भाइ बहिनीहरूदेखिको लिएर है हाम्रो ठुला बडाहरू, हाम्रो सूरज अङ्कलहरू भयो, हाम्रो निरकुमार अङ्कलहरू भयो, हाम्रो यहाँ खड्का सरहरू भयो है, उहाँहरूसँग पनि काम गर्ने मौकाहरू पाइरहेका छौँ। एकदमै मजा पनि आउँछ, हाँसी दिल्लगी मजाकहरू त भइरहन्छ एभ्री डे नै है, मजा नै आइरहेछ। यो 11 तारिकको लागि कतिको एक्साइटेड हुनुहुन्छ? प्रायै मैले अहिलेसम्म अब 10 वर्ष भयो भनौँ न, अनि एभ्री इयर हर साल नै यो माने अरुणा लामा जयन्तीको सबैलाई नै यो जति हाम्रो टिम छ सप्तरङ्गी सृजनशील समूहमा जति पनि छौँ सबैजनालाई नै अरुणा लामा जयन्तीको एकदमै उत्सुकताले माने पर्खिरहेको हुन्छौँ हामी है। अनि मेन प्रोग्रामभन्दा पनि बेसी साथीभाइसँग यसरी बसेर जमघट हुनु हामीलाई अझै धेरै मजा आउँछ, अनि एक्साइटमेन्टको सँगसँगै एकदमै हामी वी लुकिङ फरवर्ड त्यो दिन यस्तो माने अरुणा लामा हाम्रो नेपाली दार्जिलिङको जुन चाहिँ सङ्गीत क्षेत्र छ है, उहाँ एउटा बोट मलाई बोट जस्तो लाग्छ, उहाँले सबैलाई छारिदिइराख्नु भएको छ है। अनि उहाँको छारीमा बस्नु पाउँदा, उहाँले गर्नुभएको गीतहरू हामीले प्रस्तुत गर्नु पाउँदा गर्व पनि लाग्छ, अनि धेरै कुरो सिक्छौँ पनि, नयाँ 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 गीतहरू अब कति पुरानो गीतहरू छ नै हामीले नसुनेको गीतहरू गाउनु पाउँदा गर्व धेरै गर्व लाग्छ, अनि एक्साइटेड हुन्छौँ हामी जहिले पनि पर्फर्म गर्नुको लागि सबैजना नै एक्साइटेड हुन्छौँ। विशेष तपाईँहरू यो जुन च्यानल लिएर आउनुभएको छ तपाईँहरूलाई पनि मेरो एकदमै एकदमै धन्यवाद, तपाईँहरू आइदिनु भयो। अनि हाम्रो विशेष यहाँ सप्तरङ्गीको त प्रोग्राम प्र्याक्टिस भएको चाहिँ झन्डै 15-20 दिन जस्तो भन्नुहुँदैछ। अब हाम्रो यो 11 सेप्टेम्बरमा एकदम भव्य प्रोग्राम हुन्छ, अनि यही सानो यो लाइब्रेरी हलमा चाहिँ तपाईँको 9 तारिकको दिन चाहिँ अरुणा जयन्ती जुन उहाँको जुन खास जन्मदिन परेको छ र त्यहाँ चाहिँ यहाँ हामी एकदम उहाँको लागि उहाँको र हाम्रो हिरादेवी वाइबाको चाहिँ यहाँ हामी जुन 9 तारिक दिन सानो कार्यक्रम राखेको छौँ, अनि ठुलो कार्यक्रम चाहिँ हामीले यो जुन प्र्याक्टिस गर्दैछौँ उहाँ त्यो चाहिँ भानुभवनमा हामीले एकदम राख्ने कुरा सोचेको छौँ, भव्य कार्यक्रम हुन्छ। र हामीलाई यस्तो के अरे अहिलेसम्मको जति पनि कोअपरेट गर्ने जुन किसिमको हाम्रो भाइ बहिनीहरू जुन जति पनि सिङ्गर्सहरू छ जति तपाईँहरू मिडियादेखि लिएर उहाँहरूलाई हामी एकदमै मुरीमुरी धन्यवाद पहिलाबाटै दिन्छौँ, किनभने हामीले जुन किसिमको के तपाईँहरूबाट हामीले सघाउ पाइरहेको छौँ यो चाहिँ हामीलाई एकदमै हृदयमै गाडिएको छ। र हामीले सधैँ नै उहाँ के अरे हाम्रो सूरज भाइले भनेको जस्तै 10 वर्ष हामीले कम्प्लिट गरिसक्यौँ, हामीले 2012 गरेको तर हामीले कतिवटा के अरे कोरोना कालमा कतिवटा केमा ब्रेक गरेर चाहिँ हामीले 10 वर्ष चाहिँ एकदम क्लियर गरिसक्यौँ, र पनि उहाँहरू यो जति पनि पुरानो दिनकै हाम्रो यो सिङ्गर्स गायिकादेखि लिएर म्युजिसियनदेखि लिएर अनि जो जति पनि हाम्रो हामीसँग कोअपरेट गर्ने म्युजिसियनैहरू एकदमै उहाँहरूप्रति चाहिँ हामी एकदम एकदम आभार प्रकट गर्छौँ उहाँहरूलाई। र हामीले यो कार्यक्रम सक्सेस कुनै पनि अहिलेसम्म गरेकोमा कुनै पनि हामीले नराम्रो किसिमको अनि केही भन्ने एउटा म्यासेज हामीले पाएको छौँ, न जहिले पनि हामीले एकदमै राम्रो तपाईँहरूको यो जुन काम गर्नुहुँदैछ त्यो काम चाहिँ एकदमै राम्रो गर्नुहुँदैछ भनेर सबैले नै त्यस्तो हामीलाई दिएर स्याबासी चाहिँ पुरै पाइरहेछौँ। र स्याबासी पाउनुमा हामी जुन यो संस्थाको मात्रै नभएर सबभन्दा ठुलो चाहिँ हामीलाई सघाउ पुर्याउने हाम्रो भाइ बहिनीहरू सिङ्गर्स गायिकादेखि लिएर जम्मैले कोअपरेट गरेर नै यो तर हामीले यो हामीले मात्रै गर्नुपर्छ भन्ने छैन, सारा क्लबहरू ठुल्ठुलो क्लबहरूले पनि गर्नुपर्ने थियो तर अहिले उहाँहरूले अब भ्याएर हो कि नभ्याएर गर्नुभएको छैन, सायद गर्दै होला हामीले त उयो गरेको छौँ, र पनि हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तर राखिरहेको छौँ। र हामी जहिले पनि हामी अहिलेसम्ममा जहिले पनि भन्नाले अहिलेको 2022 चाहिँ 2012 2022 चाहिँ हामी एकदमै यो कार्यक्रममा सक्सेस भएको छौँ, र सक्सेस हुनुको कारण मूल कारण चाहिँ हाम्रै सबैजनाको एकदम कोअपरेटले गर्दामा हो अनि तपाईँहरू मिडियाको मार्फतले पनि हो भन्दै मेरो सानो भनाइ यहाँ शेष गर्छु। एकदमै पुरानो सिनियर
मेम्बर अनि म्युजिसियन्स हाम्रो दार्जिलिङबाट हुनुहुन्छ, भायोलिन वादक हाम्रो आदरणीय सर श्री महेन्द्र कार्की र सरसित हामी कुराकानी गर्नेछौँ। सर, तपाईँ अब यत्रो वर्षदेखि सप्तरङ्गीमा हुनुहुन्छ है, र सप्तरङ्गीमा कस्तो अनुभव छ अनि यो प्रोग्रामको तयारी कसरी हुँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ? यो प्रोग्राम विषय लिएर त एकदमै एक्साइटेड छु। अन्त हाम्रो प्र्याक्टिस पनि राम्रो चलिरहेको छ, अस्तिदेखि नै हामीले गरिरहेछौँ अनि धेरै खुसी पनि लागिरहेछ 11 तारिकको प्रोग्राम लिएर। तपाईँले धेरै वर्षदेखि सप्तरङ्गीलाई सहयोग पुर्याएर आउनुभएको छ है, अन्तखेरि अब अहिलेसम्म तपाईँको अनुभव पनि कस्तो रहेको छ, यो स्पेसली यो सप्तरङ्गीमा कस्तो अनुभव छ? अनुभव यहाँनिर जुनियर भायोलिनिस्टहरू पनि छ, हामी यहाँनिर उयोहरू पनि छौँ, सिनियरहरू पनि छ, सबै मिलेर हामी काम गर्दैछौँ, राम्रो प्र्याक्टिस भइरहेछ। हामीसित हुनुहुन्छ अहिले सप्तरङ्गीका तबला वादक हाम्रो आदरणीय दाजु प्रवीण कुमार आएर यसरी प्रचार प्रसारमा ल्याइदिनुहुन्छ, त्यसको लागि हामी एउटा म्युजिसियन भएर आभार व्यक्त गर्दछु सर्वप्रथम म। अनि सप्तरङ्गी जुन चाहिँ सृजनशील समूह छ, साँच्चै नै मैले जबदेखि यो ग्रुपमा जोइन गरेँ फ्रम द भेरी बिगिनिङ, सुरुदेखि नै मैले गरेको र त्यस ताकदेखि अहिलेसम्म अब पूर्ण तौरले जोडिएर बसेको छु म यो समूहसँग। कारण यसमा कुनै प्रकारको त्यो इगो प्रब्लम केही नभएकोहरू सबैजना संलग्न भएर कार्य गरिरहेको महसुस भएर नै अति नै उत्साहपूर्वक ढङ्गमा हजुर म यसमा सहभागी बनेर वर्षेनी नै म मिरिकमा कार्यरत छु र पनि यो कार्यक्रमको लागि चाहिँ एकदमै पहिलादेखि नै प्रिपेयर भएर म संलग्न रहेर कार्य गरिरहेको छु र एकदमै उत्साहित छु र हाम्रो यो जुन चाहिँ रिहर्सल चलिरहेको छ एकदम धुमधामको साथ चलिरहेको छ र यसमा मैले देखेको सानो सानो नानीहरूदेखि लिएर ठुलासम्मलाई ट्यालेन्ट जुन चाहिँ छन् उनीहरूलाई चाहिँ यसमा चाहिँ मूल्याङ्कन गरेर उनीहरूलाई यसमा अंशग्रहण गर्नु दिने जुन चाहिँ उहाँहरूको एउटा छ के भन्नु इच्छा छ त्यसलाई चाहिँ म एकदमै मनपर्छ, एकदमै मनपर्छ। हजुर, तितो मिठो अनुभव त प्रायः धेरै नै छ भनौँ न है, अनि तर एकदमै मिठो अनुभव छ हामी कलाकारको। अनि हामी जब यो अरुणा जयन्ती आउँदाखेरि 2012 सुरु गऱ्यौँ, गर्दाखेरि कतिवटा बाधाहरू बिबिचमा आयो हामीलाई धेरै नै, तर हामीलाई हाम्रो अहिले जोजोले भने जस्तै हाम्रै भाइ बहिनीहरू जति म्युजिसियनहरू हुन्छ होइन गीत सिङ्गर्सहरू उहाँहरूले सबैले हामीलाई सघाएकोले गर्दाखेरि सायद हामी 10 वर्ष पनि सम्भव 11 टिक्दैछौँ, टिकिरहेको छौँ, अझै हामी भविष्यमा अझै गर्ने जमर्को कसिरहेको छौँ है। त्यही हो मिठो अनुभव छ, धेरै मिठो अनुभव छ। उपेन्द्रज्यू साथै हाम्रो यहाँ लगनज्यू र उपेन्द्रज्यूलाई एउटा प्रश्न छ, अब तपाईँ त वर्षेपछि यस समूहमा तपाईँ हुनुहुन्छ, कन्टिन्यू छ तपाईँको है, र योपालि पनि सप्तरङ्गीसित कार्यक्रम गर्न पाउँदा कतिको खुसी हुनुहुन्छ? धेरै खुसी लागेको छ। म यो जुन चाहिँ हाम्रो सप्तरङ्गीको जुन चाहिँ कार्यक्रम अब योमा जति पनि गीतहरू हुन्छ कालजयी नै प्रायः कालजयी गीतहरू भएकोले गर्दाखेरि यो भूमिका जुन चाहिँ मैले यो ढोलक प्लेयर एज अ ढोलक प्लेयर रिदमिसको भूमिका निभाउँदछु, त्यसको लागि चाहिँ म यहाँ सप्तरङ्गी समूहको अग्रजहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने यो एकदमै ऐतिहासिक प्रोग्राम हो, कार्यक्रम हो, र यसको भागीदार हुनु पाउँदा मलाई धेरै खुसी लाग्यो। चारजना मात्रै उहाँहरू हुनुहुन्छ र पनि अब उहाँले कति मेहनतले अब यो एउटा सङ्गठनलाई राम्रोसँगले कति वर्षदेखिको लिएर एकदमै राम्रो गर्नुभएको छ, त्यसमा उहाँ दादाहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन्छौँ है। म पनि उहाँहरूको यो सप्तरङ्गी समूहमा चाहिँ एउटा वाद्यवादनको रूपमा बजाउनु पाउँदा धेरै खुसी लागिरहेछ है। कतिवटा अब हामीले कालजयी गीतहरू गर्नु मन लागिरहेछ है, अजम्बरी गीतहरू, त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई पनि कतिवटा अब सिनियर है सिनियर दाजुहरूकोबाट कतिवटा अब हामी सिक्नु है एकदमै राम्रो लागिरहेको छ, कतिवटा सिकिन्छ पनि है। यसै गरेर हाम्रो यहाँ भाइ बहिनीहरू हुनुहुन्छ है, अब गायक गायिकाहरू सानो नानीहरू पनि हुन्छ, उहाँले पनि एकदमै राम्रोसँगले प्र्याक्टिस घरमा पनि एकदमै राम्रो
आफैले सिकेर आएर यहाँ राम्रो अब प्रस्तुत गर्दैछ है। अब अझै यो कार्यक्रममा जुन चाहिँ 11 तारिक हुनेवाला छ यो कार्यक्रममा पनि उहाँहरूले पनि नानी दाजुभाइहरूले बहिनीहरूले राम्रोसँगले गाउँस भन्ने उहाँहरूलाई एउटा शुभकामना दिन चाहन्छु। यो प्रोग्राम अर्गनाइज गर्नु यसमा तपाईँहरूलाई कतिको गाह्रो पर्छ? कोही बेला के अब हुन्छ नि, कोही बेला केही अप्ठ्यारो आइपर्छ, यसलाई अब कतिवटा एरेन्जमेन्ट गर्नु, म्यानेजमेन्टहरू मिलाउनु कति के साह्रो सजिलो छ? हाम्रो म्युजिक सेक्सनमा त्यति गाह्रो छैन, तर बाहिरपट्टि हामी जुन हामी हाम्रो कति कुरो मिलाउनु पर्ने हुन्छ त्यो त हाम्रो झट्टै हुँदैन कति कुरो, र फाइनेन्सियली हामी धेरै कमजोर छौँ। हामीले जति हुनुपर्ने गर्नुपर्ने या हामीले जुन सम्मान गर्नुपर्ने कलाकारहरू दिनुपर्ने हामी दिनु सकेको छैनौँ, र जहाँसम्म हामी कोसिस गरिरहेका छौँ आफ्नो गोजुरी तार भए पनि हामी त्यो गरिरहेका छौँ कति कुरोहरू, र हामीले एउटा हामीले टार्गेट भनौँ, एउटा हाम्रो यो एउटा मुद्दा भनौँ या हाम्रो एउटा हामीले वचन दिएको भनौँ त्यो हामीले पुरा गर्ने हो, तर त्यो अब दुःख सुख भन्ने कुरो त हुँदै गर्छ, र हाम्रो यतापट्टि पक्ष यता हाम्रो सामाजिक पक्ष हेर्दाखेरि चाहिँ हामी त्यति कोअपरेसन हाम्रो पाएको जस्तो लाग्दैन क्या, र तरै पनि हाम्रो कति यस्ता व्यक्तिहरू छन् जसले हामीलाई धेरै माया गर्नुहुन्छ, र उहाँकै कारणले सायद हामी बाँचिरहेका छौँ होला त्यस्तो लाग्छ मलाई। र अब सप्तरङ्गी समूह दार्जिलिङमा एउटा भनौँ एउटा प्रमिनेन्ट म्युजिकल ग्रुपको रूपमा अब चिनिने भइसकिसकेको छ है, र अब आउने हाम्रो जेनेरेसनहरू छ कति सङ्गीत प्रेमीहरू, उहाँलाई सप्तरङ्गी समूहले कस्तो मेसेज दिन चाहन्छ? हाम्रो सप्तरङ्गीको के छ भने अरूको के छ कसो छ थाहा छैन, तर हाम्रो चाहिँ अघि मैले भनिहालेँ तिन जेनेरेसन एउटा प्लेटफर्ममा हामी निक्लिन्छौँ उत्रिन्छौँ, र हाम्रो उद्देश्य भनेको नै यो नयाँ जेनेरेसनलाई हामीले हस्तान्तरण गर्ने जे कुरो पुरानो कुराहरू गीतहरू र अरुण लामाको गीतहरू कतिजनालाई थाहा छैन, हाम्रो पुरानो मान्छेलाई कतिजनालाई थाहा होला थाहा छैन, त्यो हामीले प्रस्तुत गर्छौँ एभ्री हाम्रो प्रोग्राममा, र नयाँ जेनेरेसन नयाँ भन्दा नयाँ जेनेरेसनलाई हामीले
त्यो गीत मात्रै नभएर हामीले नयाँ ट्यालेन्टहरूलाई गायक गायिकादेखि लिएर म्युजिसियनहरूदेखि लिएर नयाँ नयाँ हामीले कोसिस गरिरहेका छौँ अहिलेसम्म चाहिँ र त्यो एउटा हाम्रो भयो र अरू कुरो चाहिँ हामी जति हाम्रो एउटा गीतहरू एउटा आर्काइभ जस्तो हाम्रोमा भइसकेको छ भन्दा पनि हुन्छ हामीले गभर्मेन्टको साथ भन्दा पनि हुन्छ किनभने हामी जति छ सायद अरूमा त्यति नहुनसक्छ जस्तो लाग्छ त्यसले गर्दाखेरि हाम्रो उद्देश्य भनेको त्यही हो हामीले आफ्नो हामी चारजना मा हामीले नाम कमाउनु भन्दाखेरि हाम्रो सप्तरङ्गी समूह चाहिँ सबको लागि हो हाम्रो सबैको लागि हो यो अरुण लामा त एउटा हामीले एउटा नाम मात्रै हो तर त्यो सँगसँगै हामी अरू कलाकारहरूलाई भुलेको बिर्सेको कलाकारहरूलाई पनि हामीले एउटा यो हाम्रो समाज हाम्रो ठाउँमा चिनाउनुको पनि हाम्रो उद्देश्य हो पूजनज्यू अनि अनुपमा र उहाँहरूसित पनि यो सप्तरङ्गी विषय लिएर हामी केही कुराकानी गर्नेछौँ र हिमाली च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत दुईजनालाई र सप्तरङ्गी समूहमा धेरै वर्षदेखि तपाईँहरूले सहयोग पुऱ्याएर आउनुभएको छ है र योपालि पनि फेरि पार्ट अफ दिस सप्तरङ्गी समूह हुनु पाउँदा कतिको खुसी लागेको छ सप्तरङ्गीको परिवारको एउटा सदस्य जस्तै हामीले भइसकेको छौँ अनि वार्षिक रूपमा यो जुन चाहिँ कार्यक्रम हुने गरेको छ पछिल्लो यो कोभिड सिजन है कोभिडको जुन चाहिँ महामारी भयो त्यसमा सबै अब है ठप्प भइसकेको थियो त्यस पछाडि अहिले हामीहरू म्युजिकले अलिकति म्युजिकमा ब्याक भयौँ होइन र लगातार यसरी यो कार्यक्रम पनि यसरी ठिकै अब है यो पाराले समय आइपुगेको हुँदा चाहिँ हामीहरू अलिकति हर्षित छौँ र आफूलाई पनि एउटा एनर्जाइज फिल गरिरहेको छौँ विशेष गरी सप्तरङ्गीको जहिले पनि भन्ने एउटा कुरा छ मेसेज छ किनभने कुनै पनि कार्यक्रम गर्दा कुनै पनि तपाईँको जुन चाहिँ अर्गनाइजेसन हुन्छ होइन एउटा मोटिभ हुन्छ र त्यो मोटिभलाई नै हामीले सहर्ष स्वीकारेर खुसी लागेर हामीले अहिलेसम्म यो सप्तरङ्गीमा हामीले गरिरहेको छौँ आफ्नो प्रस्तुति दिइरहेको छौँ त्यो भने चाहिँ के भने पछिल्लो समयका गीतहरूलाई चाहिँ अहिलेको जेनेरेसनहरूलाई पनि हस्तान्तरण गर्ने अनि यो क्रममा हामीले पनि धेरै मौकाहरू पायौँ आफूले कहिले नसुनेको गीतहरूलाई पनि सिकेर गाउने है अब प्रयास गऱ्यौँ गायौँ पनि अनि अर्को कुरा दार्जिलिङको पछिल्लो पहिलाको समयका जति वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्थ्यो उहाँहरूसँग एउटा नजिक आएर केही सिक्ने मौकाहरू पाएको छौँ र खुसी लाग्छ धेरै धेरै खुसी लाग्छ तपाईँहरू दुईजनाको जोडी हाम्रो दार्जिलिङ म्युजिक एउटा म्युजिक सर्कलमा एउटा सुपर हिट जोडी मानिन्छ है यो विषयमा अनुपमाज्यूलाई म सोध्न चाहन्छु यो वर्ष तपाईँहरू दुईजनाको डुएट टेस्टमा छ कि छैन हजुर डुएट पनि राखेको छ योपालि पनि अब कस्तो भने अब सप्तरङ्गी सृजनशील समूहको स्थापनाकालदेखि नै हामीले चाहिँ यो कार्यक्रममा भाग लिएर आएको हो अब खुसी लाग्छ यति 10 वर्षको एउटा अन्तराल हामीले तय गऱ्यौँ है उहाँ चाहिँ पछि अब म त उहाँसँग बिहा पनि गरेको थिइनँ जब यो कार्यक्रम सुरु भएको थियो पछि अब बिहा भइसकिसकेपछि उहाँ पनि संलग्न हुनुभयो त्यहाँदेखि चाहिँ अब हाम्रो अलिक जोडीकै रूपमा नै अब हामी कार्यक्रममा पनि संलग्न भयौँ र अब यो सप्तरङ्गी सृजनशील समूहको यो वार्षिक कार्यक्रम चाहिँ एउटा चौतारी जस्तो भएको छ हामीलाई चाहिँ जहीँ भए पनि जे नै गरे पनि जस्तै व्यस्ततामा पनि एउटा भेटघाट हुने होइन पुस्ताहरूको पनि दुई पुस्ता अब त 3 पुस्ता पनि हामीले अब सानसानो भाइ बहिनीहरू पनि देख्दैछौँ अहिले त्यो हुँदाखेरि चाहिँ अब जस्तै व्यस्तता होस् जस्तै परिस्थिति होस् हामीले यो कार्यक्रमलाई चाहिँ अब आफ्नो परिवारभित्रको कुरा जस्तै सम्झेर चाहिँ हामी आउँछौँ गर्छौँ मेरो त अब नानीहरू पनि प्र्याक्टिसमा आउँदा हुँदै सानो काखमा चेपेर आउँथ्यौँ अहिले ठुलो भयो हुर्क्यो कुद्ने डुल्ने भइसकेको छ ल्याउँदा ल्याउँदै त्यो एउटा आत्मीयता चाहिँ हामीलाई यो समूहसँग छ र अब दुईजनाले नै हामीले यसरी यो समूहसँग संलग्न भएर कार्यक्रम राख्नु पाउँदा चाहिँ अब एकदमै खुसी लाग्छ दर्शकबिन्दु हामी समक्ष हुनुहुन्छ सप्तरङ्गीका एक होनार बाँसुरी वादक नमस्कार म सुमन लामिछाने र भाइ योपालि अरुण लामा जयन्तीमा तपाईँ हुनुहुन्छ है सधैँ पनि तपाईँ हुनुहुन्थ्यो तर योपालिको तपाईँको तयारी कस्तो छ त अरुण लामा जयन्ती सुरु भएको यहाँ फाउन्डरहरूले भनिहाल्नु भयो 2012 त्यसमा बाँसुरी वादक हुनुहुन्थ्यो मेरो गुरुजी आदरणीय गोपाल सुब्बा गुरुजी उहाँको निधन पछाडि चाहिँ यहाँनिर बाँसुरी बजाउने हाम्रो सञ्जय प्रधान दाजु हुनुहुन्थ्यो
त्यस पछाडि 2018 चाहिँ म यहाँ संस्थासँग संलग्न छु र कोसिस गरिरहेको छु भनौँ. अब मैले त्यो त्यस समयको दिग्गजहरूले बजाएको पिसहरूलाई त्यस्तै मैले दिनु त सकेको छु सकेको छुइनँ दोस्रो कुरा, तर म प्रयत्नमा छु. र यो सप्तरञ्जी यो सृजन समूहमा चाहिँ मलाई अर्को के राम्रो लाग्छ भने यहाँनिर चाहिँ कार्यक्रम झन्डै तपाईँको एक महिना जस्तो यसको रिहर्सल हुन्छ. अन्य कार्यक्रमहरू चाहिँ कस्तो हुन्छ भने त्यो एउटा इन्टरटेन्मेन्टको लागि जस्तै हुन्छ क्या. तर यहाँको कार्यक्रम चाहिँ के हुन्छ भने एक महिना चाहिँ वर्कसप जस्तो लाग्छ क्या मलाई. हाम्रो पुरानो गीत सदाबहार गीतहरू भनौँ अझै हाम्रो अजर अमर गीतहरूको चाहिँ एउटा वर्कसप कार्यशाला होइन. उहाँहरूको मोटिभ नै के छ भने नयाँ पुस्तालाई त्यो कुराहरू हस्तान्तरण गर्ने भन्ने, त्यो त्यही हिसाबको नै कार्यक्रम या कोसिस भइरहेछ जस्तो लाग्छ. कार्यक्रम त एक दिन भयो सकिहाल्यो, तर त्योभन्दा अघिको जतिवटा प्रक्रियाहरू छ नि त्यसले चाहिँ हाम्रो दार्जिलिङे जति सङ्गीतमा संलग्न युवा पिँढीहरू छन् उनीहरूको लागि निम्ति चाहिँ यही कुराले चाहिँ टेवा पुग्छ भन्ने चाहिँ म अनुभूति गर्छु. हजुर, हाम्रो किरण मोक्तानजी हुनुहुन्छ है. उहाँले धेरै वर्षदेखिको अरुणा लामासित एकदमै नजदिकमा बसेर उहाँले समय बिताउनु भएको थियो, उहाँसित सङ्गीत गर्नुभएको थियो है. र उहाँसित हामी कुराकानी गर्छौँ. अनि किरणज्यू, अरुणा लामासित जुन चाहिँ तपाईँले समय बिताउनु भयो त्यो केही हाम्रो दर्शकहरूसित सेयर गरिदिनुहोस् भन्ने कस्तो अनुभव रहेको छ. मैले अरुणा लामा जोसँग चाहिँ झन्डै 80 दशकतिर भनौँ न, म सायद स्कुल पढ्दादेखि नै मैले उहाँसँग चाहिँ उहाँको गीतहरूतिर बजाउने मौका पाएँ. अनि म मात्रै होइन, यहाँ हाम्रो जोजो पनि हामी सँगसँगै नै अरुणा नानासँग चाहिँ मैले अरुणा नाना भन्ने गर्थेँ है प्राय. अनि उहाँलाई नानासँग धेरै वर्ष उहाँको अन्तिम सासम्म भनौँ न म सँगै थिएँ. म बिमार हुँदादेखि लिएर अनि काठमाडौँमा जब प्राण जाँदाखेरि छेउमा मै नै थिएँ, त्यहाँबाट यता ल्याउँदाखेरि म नै म मात्रै होइन अरूहरू पनि हुनुहुन्थ्यो. भनेपछि तपाईँको अनुभव खुबै मिठो रहेको छ अरुणा लामासित. र दाजुलाई म एउटा अर्को प्रश्न के सोध्छु भन्दाखेरि, अब यो जुन चाहिँ तपाईँहरूको कार्यक्रम हुनेवाला छ है 11 तारिकको दिन, यसमा केवल साङ्गीतिक मतलब यो प्रोग्राम मात्रै नभएर कि अरू एक्स्ट्रा केही पनि त्यसमा हुनेवाला छ. हजुर, हाम्रो यो जुन जुन कार्यक्रम भइरहेछ साङ्गीतिक कार्यक्रम मात्रै नभएर हाम्रो अवार्डको उयो पनि छ, त्यो कार्यक्रमहरू छ. त्यसमा यसपालि चाहिँ हामीले हाम्रो के अरे गायकको गायकहरूलाई हामीले यसपालि दिएको छौँ र उहाँ हुनुहुन्छ हाम्रो श्रद्धेय जोजो, म त जोजो भन्छु भनेर सम्बोधन गर्छु, हाम्रो पेमा लामा सर. उहाँलाई हामीले अजम्बेरी पुरस्कारले हामीले उहाँलाई सम्मान दिएको छौँ. अनि यसै गरेर हाम्रो फाउन्डर मेम्बर जुन हुनुहुन्थ्यो हाम्रो मेरो साथी गोपाल सुब्बा, तपाईँहरूलाई पनि थाहा छ गोपाल सुब्बालाई दार्जिलिङमा नचिन्ने कोही पनि छैन होइन. दार्जिलिङ त के सबै जग्गा चिन्छ. र उहाँ हाम्रो फाउन्डर मेम्बर हुँदाखेरि भइरहनु भएको समयमा उहाँ अचानक उहाँको माने मृत्यु भयो, अब त्यस्तो हुन्छ. र उहाँकै गोपाल मिस्टर गोपाल सुब्बाको गोपाल सुब्बा पुरस्कार भनेर हामीले कुन साल दिन गरेको 2013 यस्तै 13 उहाँ बित्नुभएको त्यसको बादमा चाहिँ हामीले गोपाल सुब्बा पुरस्कार भनेर स्मृति पुरस्कार हामीले दिँदै गरेको थियौँ. र प्रायः प्रायः अरू कतिजना सङ्गीतकारहरूलाई दिइसक्यौँ, सङ्गीतकार वाद्य शब्दकारहरूलाई पनि दियौँ. र यसपट्टि चाहिँ गायिका हाम्रो सुश्री हिरा रसाइली दिदीलाई चाहिँ श्रीमती हिरा रसाइली दिदीलाई चाहिँ हामी गोपाल पुरस्कार दिँदैछौँ. र दर्शकवृन्द, यो थियो सप्तरङ्गी समूहसँग टोलीसँगको केही कुराकानी. र 11 सेप्टेम्बर 2022 दिउँसो 1 बजे तपाईँहरू गोर्खा रङ्गमञ्च भवनमा गएर सप्तरङ्गी समूहको जुन चाहिँ यो भव्य साङ्गीतिक कार्यक्रम हुन गइरहेको छ यो हेर्न नभुल्नुहोला. र यति भन्दै आजको हाम्रो यस कार्यक्रमलाई समाप्त गर्दछौँ. साथै हाम्रो क्यामेरा डिरेक्सनमा हुनुहुने धीरज राई निसाकर साथै सम्पूर्ण हिमाली टिमलाई बिदा दिनुहोस्. नमस्कार, शुभरात्रि.